संविधान दिवस आउँदैछ भनेको हामी संविधान दिवसकै उपलक्ष्यमा यो अन्तर्गत प्रसारण गर्दैछौँ, प्रकाशित गर्दैछौँ। पाँचौँ संविधान दिवसको अवसरमा हामीले यो अन्तर्गत लिइरहँदा विगतको 4 वर्षलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, संविधानको कसरी मूल्याङ्कन गर्नुभएको छ? सबभन्दा पहिला अब आउँदै गरेको संविधान दिवसको उपलक्ष्यमा तपाईँले प्रश्न राख्नुभयो, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। नेपालको इतिहासमा संविधान सभाबाट संविधान बन्ने कुरा यद्यपि राणा शासन विरोधी आन्दोलनको बेलाबाट उठेको माग थियो, जनताको राजनीतिक दलहरूले पनि उठाएका थिए, तर त्यो व्यावहारिक रूपमा सफल हुन सकेको थिएन। लामो सङ्घर्ष नेपाली जनताको र ठुलो त्याग र बलिदानपछि संविधान सभाबाट संविधान बन्ने स्थिति तयार भयो र अब अहिले त्यो संविधान सभाबाट संविधान घोषणा भएको पनि 5 वर्ष पुरा हुँदैछ। म यस उपलक्ष्यमा फेरि एकचोटि त्यो संविधान घोषणा भएको दिनलाई स्मरण गर्दै र संविधान घोषणा गराउनको निम्ति पहलकदमी गर्ने, त्याग तपस्या गर्ने सम्पूर्ण जनता, क्रान्तिकारी, शहीद, घाइते, अपाङ्ग सबैलाई पनि स्मरण गर्दै हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र अब यो गएको 4 वर्ष पुरा भयो र 5 वर्षमा हामी चलिराखेका छौँ। अब यो अवधि मुख्यतः संविधान कार्यान्वयनको असाध्य संवेदनशील र महत्त्वपूर्ण अवधि हो र संविधान घोषणा भएपछि जसरी सरकार गठन भयो र पहिलो काम त संविधानले निर्दिष्ट गरे अनुसार, संविधानले दिशानिर्देश गर्ने अनुसार ऐन कानुनहरूको व्यवस्था गर्ने कुरा बडो प्राथमिक महत्त्वको काम थियो र हो पनि। अब यो काम सरकारले निरन्तर रूपमा अगाडि बढाउँदै ल्याएको छ र अझ आजसम्म आइपुग्दा मौलिक अधिकारसँग सम्बन्धित र अन्य सङ्घीयतासँग सम्बन्धित कैयौँ कानुनहरू बनेका छन् र कैयौँ अझै बनाउन बाँकी छ। एउटा दोस्रो, संविधान कार्यान्वयनको अर्को महत्त्वपूर्ण पक्ष भनेको निर्वाचन थियो। नयाँ संविधानले परिकल्पना गरेको चाहिँ सङ्घीय, प्रादेशिक र स्थानीय तहको सरकार गठनको प्रक्रिया अगाडि बढाउन निर्वाचनमा जानु अपरिहार्य थियो। संविधान घोषणा भएपछि पनि केही काल चाहिँ के यो संविधान कार्यान्वयन होला त, या निर्वाचन प्रक्रिया शान्तिपूर्ण ढङ्गले, सहज ढङ्गले आम नेपाली जनताको सहभागिता, किनकि संविधान घोषणा गर्ने बेलामा तराई मधेसमा, खास गरी अहिलेको 2 नम्बर प्रदेशमा स्थिति अलिकति असहज नै थियो। त्यहाँ असन्तुष्टिहरू, विरोधहरू चाहिँ चलिरहेकै थिए। त्यसकारण निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने कुरा, निर्वाचन भइहाले पनि सिँगै देश र आम नेपाली जनता, तराई मधेस, पहाड, हिमाल सबैतिर निर्वाचनको माहौल बन्छ कि बन्दैन भन्ने कुरा निकै नै गम्भीर प्रश्नको रूपमा थियो। र अब सौभाग्यवश भनौँ मलाई, दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले देशलाई निर्वाचनतिर लैजाने, राष्ट्रिय एकतालाई बलियो बनाउने, सिङ्गो राष्ट्रलाई तराई मधेसदेखि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म एकताबद्ध गर्ने एउटा ठुलो जिम्मेवारी मलाई प्राप्त भयो र मैले त्यो कार्यकालमा सम्पूर्ण ध्यान संविधान कार्यान्वयन गराउने र त्यसको निम्ति निर्वाचनतिर देशलाई लैजाने, त्यसको निम्ति देशका सबै राजनीतिक दलहरूसँग लगातार सहकार्य अन्तर्क्रिया गर्ने र उनीहरू सबैलाई निर्वाचनमा सहभागी हुने वातावरण बनाउने, संविधानमा जरुरी पर्दा संशोधनको प्रयास गरेर भए पनि तराई मधेसका जनताको भावनालाई सम्मान गर्ने, यो सबै काम गरियो र निर्वाचनतिर देश गयो। र निर्वाचन भइसकेपछि फेरि अबको निर्वाचनपछि के देशमा राजनीतिक स्थायित्व होला त, या पहिल्यै जस्तै फेरि हङ पार्लियामेन्ट हुने, त्रिशङ्कु पार्लियामेन्ट संसद हुने, फेरि राजनीतिक अस्थिरता भइराख्ने हो कि भन्ने चिन्ता सर्वत्र थियो नै। र मैले अब यो परिवर्तनको निम्ति, संविधान सभाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति आन्दोलनको अगुवाई गरेको नाताले मेरो चासो चाहिँ देशमा राजनीतिक स्थायित्व होस्, राष्ट्रिय एकता र स्वाधीनता
व्यवस्थालाई सुदृढ गर्दै लान सकियोस् र देशमा आर्थिक विकासले एउटा नयाँ गति लियोस् भन्नेतिर नै केन्द्रित थियो र छ अहिले पनि। त्यही जिम्मेवारी बोधको साथ र त्यही गम्भीरताको साथ नै मैले निर्वाचनतिर देशलाई लैजाने र अनि निर्वाचनपछि राजनीतिक स्थायित्वको वातावरण बनाउनकै लागि वाम गठबन्धनको कुरा अगाडि सारे, पार्टी एकताको कुरा अगाडि सारियो र अहिले नभन्दै नेपाली जनताले एकचोटि गठबन्धनलाई, कम्युनिस्ट पार्टीको एकतालाई समर्थन गर्यो, भरोसा गर्यो, विश्वास गर्यो र अब झन्डै 2/3 सरकार गठन हुने स्थिति बन्यो। यो 7 साल यता पछिकै ठुलो र ऐतिहासिक परिघटना हो। यद्यपि 15 सालमा नेपाली कांग्रेसले चुनाव जितेर 2/3 सरकार बनेको त थियो, तर त्यो 5 वर्ष चल्न सक्ने स्थिति भएन भने त्यसपछिको कुनै पनि सरकार 5 वर्ष नचल्ने र देशमा विकास, निर्माण र समृद्धिको यात्रा पनि राम्रोसँग अगाडि नजाने जो स्थिति थियो, त्यही बनोस् भन्ने उद्देश्यले मैले वाम गठबन्धनतिर, पार्टी एकतातिर र त्यसअनुसार देशमा एउटा स्थायित्वतिर जान बल गरेर मलाई लाग्छ यहाँसम्मको अहिलेको अनुभवलाई फर्केर हेर्दा मैले सन्तुष्टि नै लिन्छु। देशले एउटा ठुलो राजनीतिक मोड पार गरेर विकास र समृद्धिको यात्रा सुरु गर्ने ठाउँमा चाहिँ पुगेको छ। तर हामीले निर्वाचनको बेलामा, गठबन्धनको बेलामा पार्टी एकता गर्दै गर्दा जनतालाई जे बाचा कबुल गरेका थियौँ त्यसरी नै काम त अझै अगाडि जान सकेको छैन। थुप्रै अझै गर्न बाँकी छ। तर फेरि पनि राजनैतिक दृष्टिकोणले चाहिँ हामीले एउटा ऐतिहासिक यात्रा चाहिँ पार गरेकै छौँ। यहाँले अघि पनि भन्नुभयो संविधान जारी गर्ने बेलामा विभिन्न किसिमका व्यवधानहरू आए भनेर भन्नुभयो र पनि संविधान जारी भइसकेको छ र यो संविधान, अहिलेको संविधान व्यवहार त सिद्धान्त त प्रगतिशील नै छ, तर यसको व्यावहारिक कार्यान्वयन चाहिँ अलिक जटिल भएको हो कि भनौँ न, कतिपय अझै पनि यति प्रगतिशील संविधान हुँदाहुँदै पनि विभिन्न पक्षका मान्छेहरू, मधेसी, जनजाति, आदिवासी लगायतले असन्तुष्टि देखाएका यदाकदा देख्ने गरिन्छ। तिनीहरूका माग सम्बोधन गर्न नसक्नुमा एउटा यहाँ चाहिँ सत्तारूढ पार्टी, त्यसमाथि ठुलो पार्टीको नेता, संविधान जारी गर्ने हैसियतमा रहेको नेताले भन्नुपर्दा के कमजोरी थियो त्यहाँ? संविधानमा कुनै त्यस्तो कमजोरी थियो? संविधानमा कमजोरी भएर भन्ने मलाई लाग्दैन। देशको राजनैतिक शक्ति सन्तुलनको स्थितिको परिणाम हो संविधान। एउटा कुनै राजनीतिक दलले आफ्नो दर्शन र सिद्धान्त अनुसार पुरै क्रान्ति सफल पारेर अनि परिवर्तन संस्थागत गर्ने प्रक्रियाबाट हामी नेपाल गुज्रेको स्थिति होइन। यद्यपि एउटा विचार, एउटा राजनीति, एउटा पार्टीको भूमिका महत्त्वपूर्ण रह्यो होला, तर हामीले अन्ततः विभिन्न विचार, राजनीतिक दर्शन, सिद्धान्त, कार्यक्रम, कार्यदिशा भएका पार्टीहरूको बिचमा समझदारी गरेर, सहमति गरेर शान्ति प्रक्रियातिर आयौँ। आन्दोलन पनि सहमतिबाटै गऱ्यौँ र अनि यो संविधान बनाउने बेलामा पनि ती विभिन्न राजनीतिक धारा र राजनीतिक शक्तिहरूको सन्तुलन त्यहाँ मिलाउनु नै पर्थ्यो, मिलाइएको छ। त्यसो गर्दा कतिपय पक्ष सन्तुष्ट भएनन्, त्यसरी भन्ने नै हो भने एउटा असन्तुष्ट पक्ष म र मैले नेतृत्व गरेको दल नै हो। मैले संविधान सभामा आधिकारिक ढङ्गले तपाईँले अहिले उठाए जस्ता विषयहरू, उत्पीडित वर्गको, जातिको, क्षेत्रको, लिङ्गको, समुदायको मागहरू अझ जति यथेष्ट रूपमा सम्बोधन हुन पर्ने हो भएका छैनन्। सङ्घीयता जुन स्तरमा गएर हामीले सङ्गठित गरेर लागू गर्नुपर्ने हो त्यो पनि हुन सकेको छैन। महिलाहरूको, दलितहरूको, जनजातिहरूको भावनालाई जुन स्तरबाट सम्बोधन गर्नुपर्ने थियो त्यो पनि गरिएको छैन। तर पनि अहिलेको राजनीतिक शक्ति सन्तुलन र देशको आवश्यकता भनेको फेरि सहमतिबाट समाधान बनाउनु पर्ने नै भएको हुनाले हाम्रो रिजर्भेसन विभिन्न कुरामा हुँदाहुँदै पनि हामी यो संविधान निर्माण प्रक्रियालाई सफलतासम्म पुर्याउन यो सहमति गरेका छौँ भनेर मैले लेखेर संविधान सभाको रेकर्डमा राखेको छ। तर मलाई अहिले तपाईँले भनेको जस्तो लाग्दैन, त्यो कारणले यस्तो भयो भन्ने लाग्दैन। किनभने अहिले
मधेसी जनता पनि संविधानको यो मूल भावनालाई आत्मसात गरेर अब बिस्तारै यसलाई परिमार्जन गर्दै लान सकिन्छ। किनभने अहिलेको संविधानको एउटा सबभन्दा ठुलो विशेषता के हो भने यसले कुनै पनि विषयलाई अपरिवर्तनीय भनेको छैन। राजनीतिक विषयलाई खालि राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र आत्मसम्मानका यी कुराहरू, भौगोलिक अखण्डताको कुरा त अपरिवर्तनीय हुन्छ नै दुनियाँभरि। बाँकी कुनै पनि राजनीतिक मुद्दा चाहिँ अपरिवर्तनीय भनेर पहिला जस्तो भन्ने गरिन्थ्यो पहिलाका संविधानहरूमा, त्यस्तो यसमा भनिएको छैन। त्यसकारण अहिले जनजाति, मधेसी, दलित, महिला, मुस्लिम उनीहरूका फेरि कयौँ अधिकारहरू, मौलिक अधिकार त सम्बोधन गरिएका पनि छन्। त्यस कारण सबै सहभागी भएकै स्थिति हो। उनीहरूको असन्तुष्टिले गर्दा अप्ठ्यारो भयो भन्ने त मैले त्यस्तो देख्दिनँ। तपाईँले यसो भनिरहँदा र प्रत्येक विगतका 4 वर्षमा चाहिँ संविधान दिवस मनाइरहँदाखेरि राज्यले सरकारका तर्फबाट मनाइरहँदा एक पक्षले चाहिँ कालो दिवस भनेर मनाइरहेको हुन्छ। त्यो हेर्दा यहाँलाई कस्तो अनुभूति हुन्छ? अब उनीहरूका माग जायज होइनन् भन्ने हो अथवा जायज हुँदाहुँदै सम्बोधन गर्न नसकेको हो भन्ने? मलाई लाग्छ यसको उत्तर त मैले अघि दिइ पनि सकेँ। अहिले त्यो कालो दिवस भन्नेहरूको कुनै खास शक्ति या खास प्रभाव म देख्दिनँ। जनता सबै नै यसलाई आत्मसात गरेर यो परिवर्तनलाई स्वीकारेर यस प्रक्रियाभित्रबाटै अगाडि जानुपर्छ भनेर आइसकेका स्थिति हो र राजनीतिक दलहरू सबै नै पनि यसैमा सहभागी छन्। त्यस कारण तपाईँको प्रश्न यो धेरै पुरानो भयो जस्तो लाग्छ। यो चाहिँ घोषणा हुने बित्तिकैको बेला तपाईँ यो प्रश्नको औचित्य हुन्थ्यो, अब यो प्रश्नको औचित्य छैन। 1 2 त्यति हुँदाहुँदै पनि फेरि खास गरी मधेसी जनताको भावनालाई सम्बोधन गर्न संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा त्यो प्रक्रिया संसदभित्र संशोधन दर्ता गरेर अगाडि बढाएको पनि थिएँ। अहिले चाहिँ स्वयं प्रधानमन्त्री केपी ओली र मैले मधेसी जनता र मधेसी पार्टीहरूसँग कुरा गर्दा संविधान संशोधन आवश्यकताअनुसार गर्न सकिन्छ भनेर पनि भनिएको पनि छ। भनिएको मात्रै होइन, एकचोटि त हामीले लिखित रूपमा सहमति गरेका पनि छौँ। त्यसकारण अहिले यो समस्या त्यति ठुलो छैन। किनभने यसलाई क्रमशः हामीले फेरि विभिन्न, अब खालि मधेसी आदिवासी जनजातिको कुरा मात्रै होइन, जनताका विभिन्न समुदायका गुनासाहरू, असन्तुष्टिहरूलाई सम्बोधन गर्दै जान सकिन्छ, गर्नु पनि पर्छ भन्ने हो। अनि अर्को कुरा तपाईँ हामीले के बुझ्नु भने संविधान सभाबाट संविधान बनाउँदा 100 नै समर्थन हुने र चाहिँ सबको चाहिँ साझा भन्ने हुँदैन। दुनियाँमा कुनै त्यस्तो देश छैन। संविधान सभाबाट संविधान बनाउँदा एउटा कोही न कोही पक्ष या कोही न कोही राजनीतिक दल या कोही न कोही समुदाय अलि असन्तुष्ट हुने हुन्छ र त्यसलाई क्रमशः गर्नुपर्छ। तपाईँ हाम्रो छिमेकी हिन्दुस्तानकै कुरा हेर्नुहोस् या चीनकै कुरा हेर्नुहोस् या दुनियाँको कुनै पनि देशको संविधान निर्माणको बेलाको कुरा हेर्नुहोस्, असन्तुष्टिहरू केही न केही देखिन्छन्। नेपालमा सुरुमा देखिएको हो, तर अहिले त्यसलाई म त भन्छु, मैले दोस्रो पटक प्रधानमन्त्री भएर निर्वाचनतिर देशलाई लिएर जाँदा सबै समुदायको भावनालाई कदर गरेर संविधान परिमार्जनको प्रक्रिया अगाडि बढाउन थालेको हुनाले एउटा भरोसा जनतामा र राजनीतिक दलमा भएको छ। नेपालको स्थिति यो। तर भनौँ न, सत्तारूढ दलले अथवा सरकारले पटक पटक झुक्क्यायो, संविधान संशोधनमा वास्ता गरेन भनेर मधेसवादी अथवा केही राजनीतिक दलहरूले भनिरहेका छन् नि, त के उनीहरूको यो भनाइ नै नाजायज हो? म अहिले त्यो भनाइलाई नाजायज भन्दिनँ। फेरि पनि वार्ता संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ र संविधान संशोधनको सम्भावनालाई हामीले अगाडि बढाउनै पर्छ। संविधान अपरिवर्तनीय कुनै धर्म ग्रन्थ जस्तो होइन, यो निरन्तर परिवर्तन र गतिमा चाहिँ अगाडि बढ्ने दस्तावेज हो। त्यसकारण मधेसी जनताको या अन्य समुदायको असन्तुष्टि या विरोध या आलोचना या मागहरू, जायज मागहरूलाई चाहिँ हामीले संविधान संशोधन मार्फत गर्ने प्रयास गरिराख्नुपर्छ भन्ने म ठान्छु। अब अलिकति यो संविधानले प्रत्याभूत गरेका सबैभन्दा सुन्दर पक्षहरू मध्ये एउटा सुन्दर पक्ष विचार तथा अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर दुःखको कुरा, हिजो तपाईँहरूको नेतृत्वमा जनयुद्ध लडेका कतिपय योद्धाहरू अझै पनि विचार बोकेकै आधारमा पटक पटक जेल नेल भोगिरहेका छन्, पक्राउ पर्ने छुट्ने क्रम जारी रहेको छ। उदाहरणकै लागि एकजना मात्रै भन्छु म, उमा भिजेल। किन यस्तो हुन्छ भने के भइरहेको छ? यो प्रश्न तपाईँ दुईतिरका प्रश्न एक ठाउँ जोड्नुभयो, त्यति मिले जस्तो त लान मलाई।
किनभने पहिलो कुरा त चाहिँ जनयुद्ध लडेका र शान्ति प्रक्रियामा प्रवेश गरेका कयौँ नेता कार्यकर्ताको टाउकोमा अहिले पनि थुप्रै मुद्दाहरू छन्, थुप्रै कुराहरू छन्। अदालतका त्यति बेलाका र अहिलेका पनि थुप्रै चाहिँ भर्डिक्टहरू छन्, भनाइहरू छन्, जुन माथि राजनीतिक तहमा नै बहस भइराखेको छ, अन्तर्राष्ट्रिय जगतमा नै छलफल चलिराखेको छ र शान्ति प्रक्रियाका केही काम टुङ्ग्याउन बाँकी छ। तपाईँ हामी सबैलाई थाहा छ, सत्य निरूपण मेलमिलापसँग सम्बन्धित र बेपत्ता छानबिनसँग सम्बन्धित कुराहरू, अनि सबै घाइतेहरू यिनीहरूलाई उपचारसँग सम्बन्धित कुराहरू र अदालतमा भएका मुद्दाहरूलाई टुङ्ग्याउने कुराहरू बाँकी नै छन्। हामी निरन्तर त्यसलाई विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार हुनुपर्छ, त्योभन्दा बाहिर गएर फेरि पनि मान्छेलाई पक्रिने, फेरि पनि चाहिँ तिनै कारणले जनयुद्धमा सहभागी भएकै कारणले या त्यति बेला चाहिँ कुनै तरिकाले झुटा मुद्दा लगाइएका छन्, धेरैजसो झुटा मुद्दा छन्। ती मुद्दाको आधारमा मान्छेलाई पक्रिन पाइँदैन भन्ने हो विस्तृत शान्ति सम्झौताको। तल बेला बखत जिल्लाहरूमा त्यस्ता तपाईँले भने जस्ता मान्छे पक्रिने अहिले पनि दुःख दिने घटनाहरू घटेका छन्। त्यहाँ हाम्रो घोर आपत्ति पनि छ, छलफल पनि छ। सरकार पनि यो विषयलाई छिटो टुङ्ग्याउन गम्भीर हुनुपर्छ भनेर तपाईँले हेर्नुभयो भने अस्ति भर्खरै हामी स्थायी समितिबाट पारित भएको प्रस्तावमा पनि शान्ति प्रक्रियाका बाँकी कामहरू, जनयुद्धमा सहभागी भएका सबै कार्यकर्ताहरूको आत्मसम्मान, घाइतेहरूको उपचारसँग सम्बन्धित सबै विषय र बाँकी चाहिँ जति यो चाहिँ सत्य निरूपण र बेपत्तासँग सम्बन्धित छ, छिटोभन्दा छिटो टुङ्ग्याउने कुरा गरेका छौँ। यो प्रश्नको उत्तर यो एउटा। उमा भुजेल तपाईँले यहाँ जोड्न अलि मिल्दैन। जो साथीहरू अहिले पनि हामी युद्धमै छौँ भन्छन्, अब युद्धमै हुनेहरूको कुरा र शान्तिमा सहभागी भएका कुरालाई एकै ठाउँ राखेर प्रश्न सोध्नुभयो भने उत्तर चाहिँ त्यो क्लियर बुझिने गरी आउँदैन क्या। एउटै भएका त सबै छन् नि। अब एउटैको केही अर्थ हुँदैन। त्यो हिजोको एउटैको आधारमा त शान्ति सम्झौतामा जे गरिएछ त्यही अनुसार हुन्छ, सबैलाई समान हुनुपर्छ। अब फेरि अर्को विद्रोह गर्छु भनेर कोही जान्छ भने त विद्रोहीलाई के गर्ने भन्ने कुरा राज्यले आफ्नो नीति अनुसार, आफ्नो ऐन कानुन अनुसार गर्छ। विद्रोहीले पनि कति सक्ने हो त्यो अनुसार गर्ने हुन्छ। त्यहाँ त्यो शान्ति सम्झौताको मूल्य मान्यता त विद्रोहमा लागेलाई त लागू हुँदैन नि त। अब त कि त फेरि अर्को शान्ति सम्झौता गर्नु पर्यो या अर्को वार्ता संवाद गरेर त्यसलाई टुङ्ग्याउनु पर्यो, त्यो कुरा अलग्गै हो। कुरा भन्नु शान्ति प्रक्रियामा सहभागीहरूलाई कसरी डिल गर्ने भन्ने कुरा अलि फरक कुरा हो। यसको अर्थ मैले अरूलाई पक्रिनुपर्छ भनेको होइन। तपाईँले के नबुझ्नु होला, फेरि यसो भन्दाखेरि चाहिँ उनीहरूलाई त पक्रिनै पर्ने रहेछ भनेको नबुझ्नुहोस्। मैले धेरैचोटि भनेको छु, माओवादी आन्दोलनमा सहभागी भएकाहरू, चाहे किरणजीहरूको कुरा हो, चाहे बाबुरामजीहरूको कुरा हो, चाहे विप्लवजीकै कुरा हो, सबै चाहिँ संवादमा आउनुपर्छ, सबै सहकार्यमा आउनुपर्छ र शान्तिपूर्ण ढङ्गले समाजवादतिर जाने बाटोमा एक हुनुपर्छ भनिरहेको छु। मेरो आफ्नो विचार भन्नुहुन्छ भने त्यो हो। त्यहाँ कन्फ्युजन नहोस्, फेरि चाहिँ प्रचण्डले ल यसो भन्यो भन्ने पनि नपरोस्। तर तपाईँले सोधेको प्रश्नको दुईटा भाग छन् क्या, त्यो कुरा पनि बुझियोस् भन्न खोजे मात्रै। अब अलिकति मैले जस्तो यो संहिता कार्यान्वयनको अवस्था कस्तो छ अहिले, के पाउनु भएको छ त त्यसैमा जोड दिनु। अब संविधानले संघीयतालाई आधारभूत रूपमा सम्बोधन गरेको छ। अब यद्यपि हामीले त्यति बेला माओवादी आन्दोलनको नेतृत्व गर्दै गर्दा या शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान निर्माणको प्रक्रियामा सहभागी हुँदै गर्दा जुन स्तरको संघीयताको कुरा या प्रदेश पनि के आधारमा हुनुपर्छ भन्ने बारेमा जे सोचेका थियौँ त्यस्तै त भएको छैन। तर पनि नेपालमा संघीयता कार्यान्वयन भएको छ र अहिले 7 प्रदेशको रूपमा अनि फेरि चाहिँ स्थानीय सरकारको रूपमा त्यो प्रक्रिया अगाडि बढेको छ। कयौँ ऐन कानुनहरू पनि संघीयताको पक्षमा पार्लियामेन्टले बनाएको पनि छ, अरू बनाउने प्रक्रिया पनि छ र यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढी पनि राखेको छ। तर अब संविधानले चाहिँ निर्दिष्ट गरे अनुसार कति काम भयो भएन, कति संघीयता कार्यान्वयनमा दृढतापूर्वक पहल बढ्यो बढेन भन्ने अलग्गै छलफलको विषय हुन चाहिँ सक्छ। तर कार्यान्वयनको प्रक्रिया त अगाडि बढिराखेकै छ भनेर बुझ्नु ठिक हुन्छ। अब पार्टीतिर लागेको संविधानको ल जस्तो तपाईँहरू लगायतको कुरा सुन्दाखेरि नेकपाभित्रको विवाद चाहिँ अब लगभग मिल्यो। सबै नेतृत्वले बोलेको कुरा सुन्दाखेरि र अस्ति स्थायी समिति बैठकले गरेको निर्णय सुन्दाखेरि नेकपाभित्रको विवाद मिल्यो भन्ने खालको छ। योभन्दा अगाडि विधि पद्धतिको कुराहरू पनि आएको थियो।
अब के नेकपा विधि पद्धति प्रणाली अनुसार चल्ने पक्का भएको हो? अब मैले यसको जवाब चाहिँ कसरी दिन चाहन्छु भने तपाईहरुले सायद स्थायी समितिको बैठकले पारित गरेको प्रस्ताव देखिसक्नु भएको छ। त्यहाँ चाहिँ विगतमा भएको तिक्ततापूर्ण सङ्घर्षको बारेमा थोरै समीक्षा पनि गरिएको छ, आत्मसमीक्षा गर्ने कुरा गरिएको छ, आत्मालोचनाको कुरा गरिएको छ, विधि पद्धति अनुसार नचलेकोमा गल्ती भयो भनेर स्वीकार गरेको छ र अबदेखि विधि पद्धतिमै चलेर जानुपर्ने हुन्छ भन्ने कुरा बडो प्रष्टसँग भनेको छ। नम्बर 1। नम्बर 2 कुरा यो बीचमा चाहिँ पार्टीलाई चाहिँ अब वैचारिक ढङ्गले अझ सुदृढ गर्न, सांगठनिक रूपले पनि सुदृढ गर्नको लागि हामी अब महाधिवेशनको प्रक्रियातिर प्रवेश गर्नुपर्छ भन्ने कुरा पनि प्रष्टसँग भनिएको छ। कुरा भन्दा अनि यी विचारसँग सम्बन्धित कुराहरू, राजनीतिक कार्यदिशासँग सम्बन्धित कुराहरू, सिद्धान्तसँग सम्बन्धित कुराहरू, योजना र कार्यक्रमसँग सम्बन्धित कुराहरू महाधिवेशनको तयारीको दौरानमा र महाधिवेशनसम्म जाँदा बहस छलफलद्वारा त्यसलाई परिमार्जन गर्ने, विकसित गर्ने, स्पष्ट गर्ने भनेर पनि प्रष्टसँग भनेको छ। त्यसकारण अहिले अब सबै कुरा मिलिसक्यो भन्ने होइन। अब हामी केमा मिल्यौँ भने हामी पार्टीलाई विभाजनतिर जान त बिल्कुल दिन हुँदैन। हामीले गरेको यो एकता एउटा ऐतिहासिक, असाधारण र दूरगामी महत्त्वको राजनीतिक परिघटना हो। यसलाई जोगाउनै पर्छ भन्ने प्रतिज्ञा गरिएको छ। जोगाउने प्रक्रियामा विधि पद्धतिको पालना गर्नै पर्छ भन्ने कुरालाई पनि बडो प्रष्टसँग भनिएको छ। र अन्ततः पार्टी भनेको विचार हो र पार्टी भनेको विधि हो। पार्टी भनेको विचार र विधिको संयोजन हो। त्यसकारण विचारलाई विकास नगरिकन, विचारलाई परिमार्जन नगरिकन, विचारलाई हाम्रो मार्क्सवादी सिद्धान्तको आलोकमा र नेपालका आफ्नै मौलिक अनुभवहरू, किनकि विगतमा नेपाली कम्युनिस्ट आन्दोलनमा धेरै ठुल्ठुला अनुभवहरू हासिल भएका छन्, ती अनुभवहरूको पनि वैचारिक संश्लेषण नगरिकन पार्टीलाई सुदृढ गर्न र पार्टीलाई चाहिँ निरन्तर अगाडि जाने एउटा चाहिँ संयन्त्रको रूपमा विकास गर्न सम्भव हुँदैन भन्ने कुरा गरिएको छ र त्यो काम महाधिवेशनको दौरानमा गर्नुपर्छ भनिएको हुनाले यसले अब सबै कुरा मिल्यो, अब हाम्रो छलफल गर्न पर्दैन भन्ने अर्थ लाग्दैन। छलफल गर्न पर्छ, छलफल महाधिवेशनको दौरानमा गर्नुपर्छ। तर हामीले के भन्यौँ भने पार्टी कतै चाहिँ दुर्घटनै हुने हो कि? त्यति मात्रै होइन, देशको सबभन्दा ठुलो पार्टी, झन्डै 2/3 बहुमत जनताले भरोसा र विश्वास गरेर मत दिएर अगाडि ल्याएको पार्टीमा विग्रह हुने हो कि अथवा विभाजनै पो हुने हो कि? र त्यो विभाजन खालि एउटा सामान्य पार्टी विभाजन भएको जस्तो हुँदैन। नेपाल कम्युनिस्ट पार्टी, यो पार्टी यदि विग्रह हुने स्थिति आयो भने त्यसले देशको समग्र राजनीतिमा नै विग्रह आउने हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नै चाहिँ गम्भीर प्रश्न चिन्ह खडा गर्ने स्थिति बनाइदिन्छ त्यसले, या त्यसले कहीँ न कहीँ प्रतिगमनकारी या प्रतिक्रान्तिकारीहरूको निम्ति चाहिँ वातावरण बन्ने खतरा पैदा हुन्छ। त्यहाँदेखि यो अरू सामान्य पार्टीमा झगडा भयो, छलफल भयो, विभाजन भयो भने जस्तो स्थिति हुने होइन यो। किनभने त्यसो भएको हुनाले हामीले यो अहिले के गर्यौँ भने पार्टी विभाजन हुन त बिल्कुल दिने छैन, दिइँदैन, एकताबद्ध गरिन्छ, भएका हिजोका सहमति समझदारी कार्यान्वयन गरेर गइन्छ र महाधिवेशनको दौरानमा अझ विचारलाई परिमार्जन गरिन्छ, अझ सिद्धान्तलाई विकसित गरिन्छ, अझ चाहिँ विधि पद्धतिलाई दह्रोसँग पालन गर्ने पार्टीको रूपमा लगिन्छ भन्नेमा चाहिँ हाम्रो अहिले सहमति छ। जस्तो पार्टी एकता घोषणा भएको पनि यतिका महिना भइसक्यो, तर मान्छेहरूले अझै पनि र नेता कार्यकर्ताहरूमा अझै पनि यो पार्टी र ऊ पार्टीको भन्ने भावना देखिन्छ र उनीहरूको भावनात्मक एकता भएको छैन भनेर नेताहरूले पनि कहिलेकाहीँ प्रायः भनिरहनुहुन्छ। यो चाहिँ भावनात्मक एकता हुन नसक्नुमा नेतृत्वको कमजोरी हो या के को कमजोरी हो? किन यस्तो भइरहेको छ? किन ढिला भइरहेको छ? अब एउटा हेर्नुहोस्, एउटै राजनीतिक धारा प्रवृत्तिबाट विकसित भएका पार्टीहरू विभाजन हुन्छन् र फेरि एकाध वर्षभित्र फेरि मिलिहाल्छन्।
र पनि ती दुईटाको बिचमा भावनात्मक सबै किसिमले सम्मिश्रण हुन समय लाग्छ। यहाँ त दुईटा अलग अलग धारा प्रवृत्ति विरासत बोकेका शक्तिशाली पार्टीहरू, शक्तिशाली आन्दोलनहरूको एकताको कुरा हो। यो रातारात जादु गरे जस्तो सबका भावना मिलिहाल्छन् भन्ने सोचियो भने त्यो नै वैज्ञानिक हुँदैन, त्यो वस्तुवादी हुँदैन। दुईटा ठुल्ठुला नदीहरू मिल्दाखेरि त अलि तलैसम्म दुईटा नदीका केही न केही रङहरू देखा परिराख्छन् त्यहाँ, तर त्यो चाहिँ अगाडि बढ्दै जाने क्रममा मेटिँदै जान्छन्। विज्ञानको नियम त्यो हो। अब यो प्रक्रियामा हामी जानेर आइपुगेका छौँ। मैले हेर्दा हो बिचमा अलि बढी नै अविश्वास, आशंका, अन्तर जस्तो भयो, तिक्ततापूर्ण भयो। यस्तो नहुनु पर्थ्यो। यसको मुख्य जिम्मा त मुख्य नेतृत्वहरूले नै लिनुपर्छ। दुईटा अध्यक्षले, सचिवालयले, स्थायी समितिले लिनुपर्ने हुन्छ। मुख्य नेताहरूले नै लिनुपर्ने हुन्छ। यो कुरा त प्रष्टै छ। तर फेरि पनि हामी जहाँ आइपुगेका छौँ यसबाट फेरि सँगसँगै के इतिहास निर्माण पनि नेतृत्वले नै गरेछ भन्ने कुरा पनि त्यहाँ बिर्सिनु हुँदैन। समस्याको समाधान पनि नेतृत्वबाट नै भएको छ। अहिले दुईटा अध्यक्षको प्रस्तावमा सचिवालयमा छलफल गरेर, स्थायी समितिमा छलफल गरेर हामीले समस्याको टुङ्गो लगाएका छौँ, विधिसङ्गत ढङ्गले, पद्धतिको हिसाबले नै। त्यसो भएको हुनाले अब म के देख्छु भने यो दुईटा अलग अलग धारा र विरासतबाट आएका पार्टीहरू यति छिटो चाहिँ आपसमा तपाईँको चाहिँ अन्तर्घुलन भएको कमै देख्छु म त। यो अहिले पछि 2-4 महिना यता अलिकति बिग्रिया मात्रै हो। नत्र तपाईँ चुनावको बेलाको असोज 17 गतेबाट तपाईँको चाहिँ फागुन 3 गते चाहिँ नयाँ सरकार गठन हुँदासँग कम्युनिस्ट पार्टीको नेतृत्वमा सम्म हेर्नुभयो भने मानौँ हामी दुईटा पार्टी जस्तै गरेनौँ। हाम्रा नेताहरू पनि, हाम्रा कार्यकर्ताहरू पनि यति गहिरो अन्तर्घुलन, यत्रो ठुलो भावनात्मक सम्बन्ध, 10औं वर्ष बोलचाल नगरेका साथीहरू, ठुलो तिक्ततापूर्ण सङ्घर्षमा भएका साथीहरू त सँगै एउटै थालमा खाने, एउटै चाहिँ बिछौनामा सुत्ने भएर सँगै अभियानमा हिँड्ने भए। यो त अद्भुत कुरामा यो अद्भुत। अनि हामीले एकता पनि हुन त पहिला अलि बढी मनोगत भइएछ। 3 महिनामै टुङ्ग्याउँछौँ एकदम त्यो जोस देखेर नि आम कार्यकर्ताको, जनताको, नेताहरूको पनि जोस देखेपछि सिद्ध्याइलिन्छ भन्ठानियो। तर यो अलि जटिल थियो, अलि समय त लिन्थ्यो। तैपनि हामीले गएको केन्द्रीय समितिको बैठकसम्म आउनुभयो भने तपाईँ ठुलो कुरा केही देख्नुहुन्न। हामी स्मुथली नै अगाडि बढिरहेका छौँ, सकिँदै गएको छ। केन्द्रीय समितिको बैठकले सर्वसम्मत ढङ्गले हामीले निर्णय पनि गरेका छौँ, सरकारको समीक्षा गरेका छौँ, पार्टीको समीक्षा गरेका छौँ, सर्वसम्मतै गरेका छौँ। हो केन्द्रीय समितिको बैठक यता चाहिँ पक्कै पनि केही न केही समस्या देखा परे, जसको समाधान अहिले स्थायी समितिमा आउँदा फेरि चाहिँ हामी सम्हालेर फेरि अगाडि जाने प्रक्रिया भएको हुनाले चिन्ता मान्नुपर्ने स्थिति छैन। हाम्रो वैचारिक, राजनीतिक, भावनात्मक सम्बन्ध आउने दिनमा अझ सुदृढ हुँदै जान्छ भन्ने विश्वास चाहिँ मलाई छ। अब यहाँले भने जस्तै स्थायी समिति बैठकले विभिन्न निर्णयहरू गरेको छ र दुई अध्यक्ष बीचको प्रष्ट कार्यविभाजन सहितको परिभाषा पनि गरेको छ। यहाँले अब पूर्ण कार्यकारीको हैसियतमा पार्टी हाँक्दै हुनुहुन्छ अबका दिनमा। के त्यस्तो योजना छ अब विगतको जस्तो पार्टी गुट, उपगुट, विभिन्न व्यक्तिवादी चरित्र आदि इत्यादि नहोस् भन्नका लागि के कार्ययोजना तयार गर्नु भएको छ? अलिकति जनता कार्यकर्ताले चाहिँ यहाँकै भनाइबाट चाहिँ बुझ्न चाहेका छन्, के छ भन्ने। अब ठिक छ। पहिलो कुरा त के छ भने हामीले वैचारिक राजनैतिक कुरालाई नै प्राथमिकता दिनुपर्ने हुन्छ र इतिहासको समीक्षा गर्ने कुरा र आउने दिनको निम्ति पार्टीको विचारधारात्मक र राजनीतिक कार्यदिशालाई अझ बढी परिष्कृत र परिमार्जित गर्ने कुरालाई मैले प्राथमिकता दिन्छु। त्यसले नै पार्टीलाई बलियो बनाउने हो, यो पहिलो कुरा। दोस्रो कुरा, अब यो पार्टीमा गुटबन्दी, व्यक्तिवाद जस्ता प्रवृत्तिहरू छन्, यो देखिएकै छन्। तिनलाई नियन्त्रण गर्ने भनेर भनिएको छ अस्तिको प्रस्तावमा पनि। त्यसकारण अब महाधिवेशनको तयारीको सन्दर्भमा हाम्रा पार्टी सदस्यहरूको चाहिँ सूची तयार पार्ने, सदस्यता नवीकरण गर्ने, अनि प्रदेश र स्थानीय तहमा अधिवेशनहरूको तयारी गर्ने, अधिवेशनको तयारीको क्रममा चाहिँ गुटबन्दीलाई निस्तेज पार्ने
योजना र कार्यक्रम अगाडि सार्ने, त्यसमा तल कार्यकर्तालाई बढीभन्दा बढी चाहिँ सहभागी गराउने, यो प्रक्रियाद्वारा गएर नै मलाई लाग्छ हामी महाधिवेशनसम्म पुग्दा व्यक्तिवादलाई पनि हामी मूलभूत रूपमा नियन्त्रण गर्न सक्छौँ, गुटवादलाई अन्त्य गर्ने प्रक्रियालाई दृढताका साथ अगाडि बढाउन पनि सकिन्छ। विचारमा कन्फ्युजन कहिलेकाहीँ देखा पर्छ, त्यो कन्फ्युजनलाई पनि हामी हटाउन सकिन्छ र एउटा नयाँ विचार संश्लेषणबाट समृद्ध भएको पार्टी, नयाँ विधि पद्धतिबाट समृद्ध भएको पार्टी अनि आम सदस्य र कार्यकर्ताहरूमा पनि एउटा नयाँ आत्मविश्वाससहितको पार्टी बनाउने नै मेरो योजना हुन्छ। मैले त्यो कामको सुरुवात गर्नको लागि जस्तो हिजो सङ्गठन विभागको बैठक बस्यो र त्यो स्थायी समितिको बैठक सँगसँगै सङ्गठन विभागबाट अब सङ्गठन सुदृढीकरण जे कुरा चाहिँ स्थायी समितिले दिशानिर्देश गरेको छ, गुटबन्दीको अन्त्य आदि इत्यादि र अब महाधिवेशनको तयारी सबै कुराको बारेमा त्यसको सुरुवात भइसकेको छ। अब हामी अस्ति बसेर स्थायी समितिले पारित गरेको प्रस्तावलाई 2टा अध्यक्ष बसेर त्यसलाई अन्तिम रूप दियो र हिजो त्यो सर्कुलर वितरण भइ पनि सकेको छ। अब तुरुन्तै सङ्गठन विभाग सचिवालय बसेर पार्टीको केन्द्रीय सचिवालयको बैठक बसेर चाहिँ हामी फेरि यो सदस्यताको लिस्ट बनाउने, नवीकरण गर्ने, प्रशिक्षण चलाउने, अहिलेको यो स्पिरिट चाहिँ अहिले स्थायी समितिमा हामीले पार्टी एकतालाई फेरि सुदृढ गर्ने भनेका छौँ, त्यो स्पिरिटको बारेमा प्रदेश स्तरमा जिल्ला स्तरमा प्रशिक्षणहरू चलाउने, बैठकहरू गर्ने, यो प्रक्रिया अगाडि जान्छ। अब अलिकति भनौँ न, कम्युनिस्ट पार्टीभित्र सबैभन्दा ठुलो महारोग चाहिँ भिन्न विचारप्रतिको असहिष्णु भन्ने हुने गरेको छ। कार्यकारी अध्यक्षको हैसियतले यहाँले चाहिँ भिन्न विचारहरूलाई फल्ने मौका दिएर माओले भने चाहिँ सुन्दर फुलबारी बनाउने त्यस्तो योजना बनाउनु भएको छ कि छैन? मेरो त जहिले पनि पार्टी भनेको विपरीतहरूको एकत्व हो। पार्टीमा विभिन्न प्रवृत्तिहरू हुन्छन्, विभिन्न प्रवृत्तिका नेता कार्यकर्ताहरू हुन्छन्। ती सबैलाई एकअर्काको पूरक बनाएर लानुपर्छ, एकअर्काको सहयोगी बनाउनुपर्छ, निषेध गर्न हुँदैन। सबै प्रवृत्तिहरूलाई समेटेर लानुपर्छ भन्ने नै थियो, छ र मेरो रहिरहेको छ। र फेरि मेरो आफ्नै नेचर मैले धेरैचोटि भनेको छु, मेरो स्वभावले पनि म सबैलाई मिलाएर लाने प्रवृत्तिको मान्छे हुँ म। हुन त मैले नेतृत्व गरेको पार्टी नि फुट्न त त्यसो भए तैँले गरेर नि फुट्यो नि भन्न नि सकिन्छ। तर मैले झन्डै 25-26 वर्षसम्म जनयुद्धको नेतृत्व गर्ने बेलासम्म विभिन्न प्रवृत्ति त थिए नि। बाबुरामजी नै एउटा प्रवृत्ति हो, किरण एउटा प्रवृत्ति हो, अरू अर्को प्रवृत्ति थिए। ती सबैलाई मिलाएर नै शान्ति प्रक्रियासम्म ल्याएको हो। अहिले एकता गर्नेमा पनि सौभाग्यवश मैले नै विशेष पहल गर्ने अवसर मलाई जुट्यो र यो एकता भयो। र अहिले मलाई सबै साथीहरू मलाई कोही टाढा कोही नजिक जस्तो लाग्दैन, चाहे त्यो पूर्व एमालेको होस्, चाहे त्यो पूर्व माओवादीको होस्। माओवादीभित्र पनि त धेरै भएर आयौँ नि त हामी। ती सबैलाई अहिले पनि म भनिरहेको छु, बाबुरामजीसँग पनि फेरि संवाद हुनुपर्छ, किरणजीसँग नि हुनुपर्छ, विप्लवसँग नि हुनुपर्छ, अरू कम्युनिस्ट पार्टी भनेका साथीहरू पनि हुनुपर्छ भन्ने मान्यता राख्छु म। त्यहाँसम्म त हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे आफ्नै पार्टीभित्र त मैले सबैलाई सहकार्य गरेर सबैलाई मिलाएर लान सक्छु। यो प्रमाण म के भन्न चाहन्छु भने गएको केन्द्रीय समितिको बैठकमा, यहाँ केन्द्रीय समितिका कमेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। केन्द्रीय समितिका जो कोहीलाई तपाईँ सोध्नुभयो भने थाहा पाउनुहुन्छ। मैले सञ्चालन गरेको त्यो बैठकमा सबै साथीहरूप्रति पुरै सहिष्णु भएर चाहिँ सबैलाई एकताबद्ध गरेर जाने नै गरेर अहिले पनि स्थायी समितिको लास्ट समापन गर्दाखेरि के भावना मेरो देखियो सबैलाई थाहा छ। फेरि बरु मेरो चाहिँ 100 फुल फुल्न दिने त हो। मेरो त बरु के हुन्छ कहिलेकाहीँ भने आफूलाई नजिकबाट समर्थन गर्ने साथीहरू त छँदैछन् नि, आफ्नै छन् नि भनेर अलि भिन्न मत राख्ने, अलि भिन्न प्रवृत्तिकालाई विश्वासमा लिनेमा मेरो जोड जान्छ। र मैले प्राय आलोचना खप्नी गरेको के हो भने तैँले आफ्ना भनेपछि तैँले वास्तै गर्दैनस्। अब अरू नेताहरू चाहिँ आफ्नालाई चाहिँ जिजी गरे पनि त्यसलाई संरक्षण गर्ने हुन्छ, तँ चाहिँ आफ्नालाई केही गर्न पर्दैन, फेरि अलि विरोध गर्यो चाहिँ इत्यादि भने आलोचना गर्यो भने अनि त्यसलाई चाहिँ त फकाउन चाहिँ तेरो ध्यान जान्छ, जिम्मा दिँदाखेरि पनि त्यस्तैलाई बढी जिम्मा दिन्छस् भन्ने आलोचना मैले खेपिराखेकै छु। कहिलेकाहीँ त मैले अलि बढी त्यस्तो गरेको छु कि भने जस्तो पनि लाग्छ। तर समग्रमा फेरि पार्टीलाई एकताबद्ध गर्ने भनेको विभिन्न विचार प्रवृत्ति होइन, मत भिन्न मत प्रति सहिष्णु भइएन, उनीहरूलाई विश्वासमा लिन सकिएन भने पार्टी चाहिँ हुँदैन।
कम्युनिस्ट आन्दोलनमा एउटा रोग तपाईँले भने जस्तो हो। मैले धेरैचोटि भनेको छु, म 46 सालको ऐतिहासिक जनआन्दोलनको ठिक्क अगाडि एउटा समूहको महासचिव भएको मान्छे हो। म त्यति बेला नेकपा मोटो मसाल भन्नेको महामन्त्री भएँ। म 35 वर्ष पुगेर 36 वर्षको लागेको मात्रै थिएँ। अनि 46 सालको आन्दोलनको लगत्तै पछि पहिलो एकता गर्नुपर्छ भनेर चिठी लेख्ने म हुन गएँ र 4 समूहहरूको, माओवादी समूहहरूको बिचमा एकता गरेर एकता केन्द्र बनाउने कामको सुरुवात मैले गरेँ। तपाईँ हेर्नुभयो भने त्योभन्दा अगाडि फुट्ने मात्रै प्रवृत्ति थियो। फुट्यो फेरि फुट्यो, फेरि फुट्यो फेरि फुट्यो मात्रै थियो। त्यो फुटलाई एकतातिर लाने कामको सुरुवात मैले गरेँ भन्ने छ मलाई। र यो प्रवृत्ति अहिले पनि हाम्रो पार्टीमा सबै साथीहरूका भावनाहरू, विचारहरूलाई सुन्ने, उनीहरूका भित्र भएका राम्रा कुराहरूलाई ग्रहण गर्ने, उनको गल्ती छ भने त्यसलाई अलि मित्रतापूर्ण ढङ्गले आलोचना गर्ने, सुझाव दिने, सच्याउनुहोस् भन्ने यो प्रक्रियाद्वारा जान मलाई केही अप्ठ्यारो छैन। मेरो यो कुरा पनि मलाई भन्न दिनुहोस्, मेरो यो प्रवृत्ति पछि चुनावको बेलामा भन्नुहुन्छ भने राष्ट्रिय एकता गर्ने प्रवृत्तिमा विकास भयो भन्ने लाग्छ मलाई, र मलाई सन्तुष्टि पनि छ। मैले भन्नुहुन्छ भने नेपालका सबै चाहिँ जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई एकताको नयाँ आधारमा, सूत्रमा जोड्ने नयाँ विचारको आधारमातिर म गएँ र मलाई खुसी छ। अन्ततः मैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयन गर्ने बेलामा राष्ट्रिय एकताको नेतृत्व गर्ने मौका पनि मैले पाएँ भन्ने लाग्छ। यद्यपि धेरै मानिसहरू चाहिँ यो तथाकथित मूलधारको राजनीति गर्ने भनिन्थ्यो नि विगतमा, ती मानिसहरूलाई माओवादी आन्दोलनबाट शान्ति प्रक्रियामा आएको, शान्ति प्रक्रियाबाट लोकतान्त्रिक प्रतिस्पर्धाबाट चाहिँ आफूलाई लोकतन्त्रवादी साबित गरेको त्यस्तो नेताले राष्ट्रिय एकता गराउने भन्ने कुरालाई भन्न लाज मान्छन् क्या ती मान्छेहरूलाई। त्यसो भन्दाखेरि आफू घटियो कि आफ्नो चाहिँ भूमिका सिद्धिने हो कि भनेर डराएको देख्छु। एउटा वर्ग छ त्यो त देख्नै चाहँदैन। एउटा वर्ग छ, तपाईँहरूले कतिको हेर्नु भएको छ, प्रचण्ड भन्ने चाहिँ यो नाम नै उनीहरूलाई असह्य भएको छ। अब के गरी सिद्ध्यौँ भन्ने छ। अब अहिलेसम्म मैले चाहिँ अब जनताले मलाई बचाइरहेको छ भन्नु पऱ्यो। तर मैले देखाएको छु मान्छे कतिसम्म भित्रबाट चाहिँ यो मन परेको छैन भन्ने कुरा। तर मलाई चाहिँ फेरि गर्व के छ भने मैले राष्ट्रिय एकता, विभिन्न चाहिँ क्षेत्र, समुदाय, वर्ग, लिङ्गका जनतालाई एकताको सूत्रमा बाँध्ने नयाँ आधारमा, फेरि पुरानो तरिकाले होइन, नयाँ तरिकाले गर्ने अवसर इतिहासले मलाई खेल्ने, भूमिका खेल्ने अवसर दियो। जनताले मलाई त्यो भूमिका दिए, पार्टीले मलाई त्यो भूमिका दिए। म सबैप्रति नतमस्तक छु। हामी पार्टीकै कुरा गरिरहेका थियौँ अरूज्यू, जस्तो यहाँहरूले बारम्बार गर्दै आउनुभएको, उठान गर्दै आउनुभएको विषय हो सामूहिक नेतृत्व। अब आगामी दिनमा नेपालमा नेकपाको सामूहिक नेतृत्व निर्णय पद्धति कसरी कार्यान्वयन हुन्छ, कसरी अगाडि बढ्छ, के भन्न सकिन्छ? अब सिद्धान्तको हिसाबले कम्युनिस्ट पार्टीले सुरुदेखि भन्दै आएको र इतिहासदेखि नै थापित भएको कुरा सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी भन्ने गरिन्छ। सामूहिक नेतृत्वको आधारमा निर्णय गर्ने र त्यो निर्णय कार्यान्वयन गर्ने बेलामा व्यक्तिगत जिम्मेवारी लिएर कार्यान्वयन गर्ने भन्ने हुन्छ। अहिले पनि त्यही छ। तर त्यसलाई कुन रूपमा कार्यान्वयन गर्दा त्यो प्रभावकारी हुन्छ भन्ने बारेमा धेरै अनुभवहरू छन्। जस्तो एउटा जो आन्दोलनले पैदा गरेको विचार र नेतृत्व हुन्छ त्यसलाई नबनिन्जेल नेताकै रूपमा राखिराख्ने भन्ने एउटा मोडेल आयो भनौँ न विगतदेखि। चाहे त्यो हामी पूर्वी युरोपका समाजवादी देशहरू, त्यहाँका कम्युनिस्ट पार्टीको नेताहरूको कुरा गरौँ, या सोभियत सङ्घमै पनि कमरेड स्टालिन र त्यसपछिको पनि कतिपय सन्दर्भको कुरा गरौँ, या माओसेतुङ हुँदासम्म चिनिया कम्युनिस्ट पार्टीले अभ्यास गरेको नेतृत्व प्रणालीको कुरा गरौँ, त्यो एक ढर्राको भयो। र इतिहासले बडो निर्ममतापूर्वक के कुरालाई खण्डित गरिदियो र आलोचना गर्यो र गलत हो भनिदियो भने नमरिन्जेल एउटै व्यक्ति नेतृत्वको पदमा बसिराख्ने कुरा वैज्ञानिक छैन भन्ने गर्यो। यो कुरा मैले आज भन्दै छैन, मैले धेरैचोटि भनेको छु। जनयुद्धमै हुँदाखेरि पनि जति बेला 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणा मैले पार्टीमा छलफल गराउँदै थिएँ र म अध्ययन गर्दै थिएँ, त्यति बेलै मैले भन्ने गर्थेँ मान्छे मृत्युशय्यामा छ
अब 80 82 84 वर्ष भइसक्यो, बिरामी भएर घ्यार भइरहेछ, भाषा बोल्न नसक्ने भइसक्यो। कम्प्युटर के लगाएर भाषा बुझेर त्यही निर्णय गर्नुपर्ने, यस्तो पनि कम्युनिस्ट पार्टी वैज्ञानिक भयो त यो वैज्ञानिक छैन भन्थेँ म। र निश्चित अवधि र कालखण्डमा गएपछि नेतृत्वको रोटेसन नै हुनुपर्छ र पुरानो नेतृत्वलाई सम्मान चाहिँ दिनुपर्छ, जसले भूमिका खेल्यो। तर उही नै बाँचिन्जेल हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ सही छैन भन्थेँ म। अहिले पनि मलाई लाग्छ सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीलाई लागू गर्दा हामीले अहिलेको महाधिवेशनसम्म जाँदा, अस्तिसम्म के थियो भने सैद्धान्तिक छलफल पूर्व नेकपा माओवादी केन्द्रमा नै चलिरहेकै थियो। पूर्व नेकपा एमाले 70 वर्षको उमेर हद, 70 वर्ष कटेपछि अध्यक्ष हुन नपाउने या नेतृत्व नबस्ने भन्ने खालको बनाएको थियो। हामीले अहिले चाहिँ त्यसलाई तोकेका छैनौँ, तर तोक्न हुँदैन पनि भनेका छैनौँ। हामी अब यो नयाँ पार्टीमा अलिकति राम्रोसँग छलफल गरेर अझ वैज्ञानिक के हुन्छ त्यो अनुसार, जस्तो चिनिया कम्युनिस्ट पार्टीले अहिले पहिला भनौँ न 2 कार्यकालभन्दा बढी नगर्ने भन्ने बनायो, एउटा निश्चित उमेर अवधिपछि छोड्ने बनायो, तिनीहरू चाहिँ कन्टिन्युसली गरे। यद्यपि अहिले के अरे महासचिव सी जिनपिङको अलिकति भिन्न मोडेल उहाँले ल्याउने कोसिस गरिराख्नु भएको छ, त्यो ट्रायलमै छ जस्तो लाग्छ मलाई। जे भए पनि विज्ञानको कुरा के हो भने नि, मान्छे जन्मेपछि मर्छ, जन्मेपछि अन्य दुर्घटना या अन्य रोग नलायो भने मान्छे एउटा निश्चित उमेरमा गएपछि बुढो हुन्छ, बुढो भएपछि एउटा उमेरमा गए मर्छ। यो त शाश्वत कुरा हो। जति मान्छे उमेर बढ्दै जान्छ उसको चाहिँ भौतिक क्षमता भनौँ न, चाहिँ काम गर्ने, सोच्ने, सम्झने, दौडिने सबैको त घट्दै जान्छ नि। यो त विज्ञान हो नि। त्यही अनुसार हामीले नेतृत्व पनि नयाँ पुस्तालाई ल्याउँदै जाने र उनीहरूलाई ट्रेन गर्दै जाने प्रक्रिया अपनाइयो र फेरि बुढा भएपछि अब मर्ने त हो भनेर बाआमालाई हामी हेला गरेर चाहिँ फाल्न त हुँदैन नि त। दुःख कष्टमा त उनीहरूले ल्याएका हुन्, उनलाई पनि सम्मान दिनु पर्यो, उनीहरूको पनि उचित सल्लाह लिनु पनि पर्यो। त्यस्तो व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। अब जस्तो नेकपाभित्रका साङ्गठनिक संरचनाहरू एकदम जम्बो छन्, अब तिनलाई चलायमान गर्न पनि नसकेको भन्ने खालको गुनासो पनि छ र एक हिसाबले नेतृत्वले त्यसलाई स्वीकार पनि गरेको छ। ती साङ्गठनिक नेतृत्व, ती सङ्गठनहरूलाई चलायमान बनाउन अनि ती सङ्गठनहरूलाई एकदम चलायमान बनाएर गाउँ पुर्याउन, केन्द्रदेखि गाउँसम्मको पुलको काम गर्नलाई सङ्गठन कसरी विस्तार हुँदैछ, के छ योजना? अब जस्तो महाधिवेशनको पनि यहाँले कुरा गर्नुभयो अघि नै अलिकति, तर महाधिवेशनको अहिले कुरा म गर्छु। ती सङ्गठनहरूलाई चलायमान पार्ने के छन् योजनाहरू? अब एउटा कुरा त के भने, हामीले अहिले एकताको यो प्रक्रियामा स्वभावैले कमिटीहरू अलिकति भद्दा, अलि ठुला, म्यानेज गर्न अप्ठ्यारो पर्ने, बहस छलफल गर्न अप्ठ्यारो पर्ने खालकै छन्। केन्द्रीय समिति नै हामीलाई झन्डै 450 को केन्द्रीय समिति छ, त्यो अरू आमन्त्रित समेत गर्दा। अब अहिले चाहिँ झन्डै 150ले केन्द्रीय समितिको बैठक माग गर्नु भएको छ। विधान त 1 महिनाभित्र बैठक बस्नुपर्ने हुन्छ, तर ठुलो भएको हुनाले अब कोरोनाको यो महामारी चलिरहेछ। हामीले साथीहरूलाई तपाईँहरूको मागलाई हामी उच्च सम्मान गर्दै पनि अहिले कोरोनाको कारणले अलि पछि चाहिँ हामी बैठक बोलाउँछौँ भन्न पर्यो। हामीले थाई समितिबाट त्यो भन्यौँ पनि, कुरा भन्नुभयो। तर हाम्रो कुरो के छ भने अब चाहिँ यस्तो चाहिँ रहन दिन हुँदैन। पहिलो कुरा त एकतामा बाँकी रहेका हाम्रा विभिन्न केन्द्रीय निकायहरू छन्, ज्येष्ठ कम्युनिस्ट मञ्च होइन, सल्लाहकार परिषद वा चाहिँ तपाईँको अरू थुप्रै चाहिँ आयोगहरू छन्, चाहिँ थुप्रै विभागहरू छन्, थुप्रै प्रदेशमा अझै पनि चाहिँ प्रदेश स्तरका कमिटीहरूले पूर्णता पाएका छैनन्। त्यसलाई पूर्णता दिने कुरा हामीले 1 महिनाको अवधि भनेर भनेका छौँ। त्यसलाई पहिला पूर्णता बनाउनु पर्यो, एकता टुङ्ग्याउनु पर्यो। जनसङ्गठनमा एकता गर्न बाँकी रहेका ठाउँहरू, जिल्लाका बाँकी रहेका जिल्लाहरू टुङ्ग्याउनु पर्यो। त्यसपछि हामी जान्छौँ जब सदस्यताको टुङ्गो लगाउने र अनि वैचारिक छलफलको साथै साङ्गठनिक अधिवेशनतिर जान्छौँ। हामी स्थानीय तहको अधिवेशनमा जान्छौँ पहिला। त्यो अधिवेशनको बेलामा कमिटीलाई चुस्त दुरुस्त गर्ने भन्नेमा हाम्रो सैद्धान्तिक समझदारी बनि नै सकेको छ। यो चलाउनै नसकिने कमिटी बनाउने, बैठक बस्नै नसकिने कमिटीले त गर्दैन। हिजो अब हामी क्रान्ति आन्दोलन गर्दा हाम्रा सानसाना कमिटी थिए, जनयुद्ध सुरु गर्दा हाम्रो 17 जनाको केन्द्रीय कमिटी थियो जम्मा, अझ 15 जना फुल थिए,
दुईजना वैकल्पिक गरेर त्यत्रो युद्ध हाँकियो। अब हामी चुनाव पहिलोचोटि म शान्ति सम्झौता भएर 64 को चुनावमा भाग लिँदा हाम्रो 35 जनाको केन्द्रीय कमिटी थियो। त्यो 35 जनाको केन्द्रीय कमिटीले चाहिँ त्यत्रो भारी मत ल्याएर चाहिँ सबभन्दा ठुलो पार्टी भयो। अब पछि हाम्रो केन्द्रीय कमिटी त हजारौँको भयो। चुनावको परिणाम चाहिँ घटेर चाहिँ तल गयो। त्यस कारण कमिटी चुस्त हुने कुरा चाहिँ आवश्यक छ भनेर हामी अब अधिवेशनबाट नै त्यो कमिटी पनि चुस्त गर्ने, अधिवेशनको मञ्चबाट नै 33% महिला पनि सुनिश्चित गर्ने, समावेशिताको जुन मर्मलाई संविधानले बोकेको छ या हाम्रा सिद्धान्तहरूले बोकेका छन् त्यसलाई पनि सम्बोधन गर्ने गरी कमिटीलाई चुस्त दुरुस्त बनाउने भनिएको छ। अब महाधिवेशन आगामी चैत 25 देखि 30 मा भनिएको छ र सहमतिको आधारमा नेतृत्व चयन भन्ने कुरा गरिएको छ। यो प्रक्रियामा सहमतिको आधारमा अथवा यो भनिरहँदाखेरि विचार र सिद्धान्त महाधिवेशनमा विचार र सिद्धान्त प्रधान हुन्छ कि गुट या उपगुट के भन्न सकिन्छ? जस्तो अहिले तपाईँको प्रश्न नै मिलेर गुट उपगुट प्रधान त भन्दै भनिँदैन नि कहिले पनि। जहिले पनि मान्छेहरूले के भन्छन् भने सहमतिमै गर्ने हो, सहमतिमै नेतृत्व चयन गर्ने हो भने किन निर्वाचनमा जाने भन्ने खालको कुरा पनि छ। त्यस्तो हुँदैन। महाधिवेशनमा जाने भनिसकेपछि विचारमा राजनीतिमा छलफलको स्वतन्त्रता हुन्छ नै। त्यस कारण त्यहाँ छलफल गर्न पाइँदैन भन्ने कुरा हुन सक्दैन। हामी नेतृत्वले अहिले जसले यो एकता प्रक्रिया अगाडि बढाउने काम गर्यो, चाहे दुईटा अध्यक्ष भनौँ, चाहे सचिवालय भनौँ, चाहे स्थायी समिति, हाम्रो कोसिस चाहिँ यो एकता महाधिवेशन भएको हुनाले सकेसम्म समझदारीमा होस्, सहमतिमा होस् भन्नेमा हाम्रो कोसिस चाहिँ हुन्छ र हुनुपर्छ। तर त्यसको अर्थ महाधिवेशनमा प्रतिबन्ध लगाएर भन्ने होइन। किन विचार राजनीतिमा प्रतिस्पर्धा पनि हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। नेतृत्वमा पनि हाम्रो कोसिस चाहिँ यो एकता महाधिवेशन भएको हुनाले अर्को केही दुर्घटना हुन नजाओस् भन्नको निम्ति हामी सहमति बनाउने, समझदारी बनाउने कोसिस चाहिँ हामी गर्छौँ। तर हामीले कोसिस गरे हुनाले तपाईँ उठ्न पाउनुहुन्न भनेर प्रतिबन्ध लगायो भने त्यो महाधिवेशनै हुँदैन। त्यस कारण त्यस्तो प्रतिबन्ध भन्ने पनि हुँदैन। तर हामी तलैबाट साथीहरूलाई चाहिँ के कोसिस गर्छौँ भने विचारमा पनि छलफल गरेर विचारलाई परिमार्जन गर्ने र एउटा नयाँ समझदारी कायम गर्ने कोसिस गरौँ भनेर अपिल त हामी माथिबाट गरिरहेका हुन्छौँ। तर यो अपिलको अर्थ तपाईँ बोल्न पाउनुहुन्न भन्ने हुँदैन, कसैमाथि प्रतिबन्ध भन्ने हुन सक्दैन। कसैको चाहिँ नेतृत्वमा म उठ्छु, म अध्यक्षमा उठ्छु या म उपाध्यक्षमा उठ्छु, महासचिव इत्यादि केन्द्रीय समितिमा उठ्छु भन्ने अधिकारलाई कुण्ठित गर्न चाहिँ पाइँदैन, गरिँदैन। यो कुरा बुझ्नु होला। तर हामी नेतृत्वको जोड चाहिँ हामीले एकता गर्ने बेला नै भनेका छौँ, विचार राजनीतिलाई नै हामीले परिमार्जन सहित सकेसम्म समझदारीमा टुङ्ग्याउने कोसिस गर्छौँ। नेतृत्व पनि सकेसम्म समझदारीमा टुङ्ग्याउने कोसिस गर्छौँ। यो हामीले गर्ने कोसिस मात्रै, नेतृत्वले गर्ने कोसिस मात्रै हो। अब अलिकति लास्टतिर पुगेँ म। जस्तो नेकपा नेतृत्वको सरकार सञ्चालन भएको 2.5 वर्ष भएको छ, सरकारको कुरा गर्दैछु। चुनावी प्रतिबद्धता र घोषणापत्र अनुसार नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार गठन भएपछि कति काम भयो होला? के सन्तुष्ट हुनुहुन्छ यहाँ? अब मैले अघि पनि थोरै सङ्केत त गरेको थिएँ होइन। अब यो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेपछि एउटा सोच छ केही पनि भएन भन्ने प्रचार गर्ने सोच छ, त्यो पनि सही छैन। सम्पूर्ण भयो भने जस्तो गरी प्रचार गर्नु पनि सही छैन। यो सरकार गठन भएपछि एउटा महत्त्वपूर्ण काम के गर्यो, त्यो उपलब्धि ठुलै उपलब्धि मान्छु म। त्यो के हो भने धेरै ऐन कानुनहरू बने। नबनेको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नै नसकिने हुन्थ्यो। यो सरकारलाई त्यो जस जान्छ, त्यो समयमै धेरै मेहनत गरेर धेरै ऐन कानुनहरू बने। 1 2 यो सरकार गठन भएर अगाडि आइसकेपछि अन्तर्राष्ट्रिय समुदायमा एउटा विश्वास भयो, नेपाल अब नयाँ युगतिर गयो, नयाँ स्थायित्वतिर गयो भन्ने भएर भारतसँग पनि चीनसँग पनि नयाँ समझदारीहरूको एउटा प्रक्रिया अगाडि बढ्यो। सुरुको चरण तपाईँ हेर्नुभयो भने कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेपछि भारतसँग पनि थुप्रै नयाँ र राम्रा कुरा भएका छन्, चीनसँग पनि थुप्रै नयाँ र राम्रा कुरा भएका छन् र नेपालको छवि चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय समुदायमा राष्ट्रसङ्घको अधिवेशनसम्म जाँदा
शान्ति प्रक्रियाबारे नेपालको पोजिसनको व्याख्या गर्दा राम्रो भएको छ। दोस्रो, तेस्रो कुरा, सरकारले पूर्वाधार निर्माणको क्षेत्रमा केही नै गरेन भने बाटोघाटोको चाहिँ हेर्ने हो भने अहिले स्थानीय तहबाट भएका या प्रदेशबाट भएका र मुख्यतः सङ्घबाट भएका पूर्वाधार निर्माणका कामहरू हेऱ्यो भने केही पनि भएन भन्ने कुरा चाहिँ अलि अतिरञ्जित कुरा हो भन्ने लाग्छ। र सामाजिक न्यायको क्षेत्रमा पनि चाहे युवाहरूलाई स्वरोजगार दिने कुरासँग सम्बन्धित होस् या चाहिँ तपाईँको जनतालाई राहत दिनेसँग सम्बन्धित कुराहरू हुन्, यो 2.5 वर्षमा काम केही नै भएन भन्ने कुरा पनि सही होइन। तर फेरि हामीले घोषणापत्रमा जे भनेका थियौँ, जनताले जति छिटो तीव्रतामा होला भन्ने सोचेको थिए, सामाजिक न्याय जसरी चाहिँ होला र समाजवादतिर चाहिँ अगाडि जाने, अर्थतन्त्र पनि अब बजेटहरू पनि समाजवादमुखी भएर आउला र गरिब र तल्लो वर्गका जनतालाई राहत दिने गरिकन एकदम व्यापक रूपले आउला र जाला भन्ने अपेक्षा जुन थियो र हामीले केही भनेका पनि थियौँ घोषणापत्रमा, त्यो स्पिरिटमा चाहिँ फेरि जान सकेको छैन। त्यो एकातिर त चाहिँ तपाईँको चाहिँ पार्टीमा यी सबै विषयमा छलफल बहस हुने र त्यो बहसको आधारमा तलसम्म चाहिँ सम्प्रेषण गर्ने संरचना पनि हाम्रो एकताको प्रक्रियाको कारणले अलिकति अवरुद्ध नै रह्यो। अनि सरकार र पार्टीको बिचमा तालमेल, सम्बन्ध, समन्वय, पार्टीले सरकारको नेतृत्व गर्ने जो सिद्धान्त हो त्यो कार्यान्वयनमा पनि हाम्रा थुप्रै समस्याहरू रहे। अहिले म त्यसको डिटेलमा जान चाहन्न, सम्भव पनि छैन है। अर्को चाहिँ त फेरि यता पछिल्लो चरणमा आउँदा त तपाईँको यो कोरोना लगायतको जो महामारी आयो त्यसले पनि फेरि चाहिँ हामीले काम गर्न चाहेका कामहरू पनि अगाडि जान नसक्ने स्थिति पनि भयो। त्यहाँदेखि यी दुईटै पाटा हेरेर मैले केन्द्रीय समितिको बैठकमा सरकार र पार्टीको कामको समीक्षा गर्दा के राम्रा काम भए, के भएनन् र कहाँ अब चाहिँ ध्यान दिनुपर्छ भन्ने तिनटै कुरा मैले जोड दिएर राखेको छु। र आज पनि मलाई के लाग्छ भने सम्पूर्ण रूपले कालो पोतेर व्याख्या गर्ने पनि सही छैन, सम्पूर्ण रूपले राम्रो भयो भन्नु पनि हुँदैन। राम्रो भएकोलाई राम्रो भन्नुपर्छ, हुन बाँकीलाई हुन बाँकी छ भन्नुपर्छ, नराम्रो भएकोलाई नराम्रो भएको भनेपछि मात्रै जान्छ। र अहिलेको स्थायी समितिको हाम्रो प्रस्तावले त्यही दिशातिर लान खोजेको छ। र मलाई लाग्छ अब हामीसँग झन्डै अब मोटामोटी 2.5 वर्ष बाँकी छ, अब त झन् 2 वर्षै भने पनि हुन्छ। यो 2 वर्षमा हामीले समाजवादको तयारीसँग सम्बन्धित, सामाजिक न्यायसँग सम्बन्धित, जनतालाई राहतसँग सम्बन्धित कुराहरूमा हामीले प्रभावकारी ढङ्गले जान सकिएन भने यो देशको लागि नै अप्ठ्यारो स्थिति आउँछ भन्ने चिन्ता मलाई छ। अहिले यही कोरोनाकै कुरा गरौँ, कोरोनामा गर्न सरकारले केही नै खोजेन भन्न मिल्दैन। सुरुदेखि नै कोरोना चाहिँ रोकथाम गर्ने, नियन्त्रण गर्ने, उपचार गर्नको लागि आफ्नो ठाउँबाट कोसिस पनि गरे, गर्दा गर्दै पनि फेरि त्यहाँ अपुग पनि भएका छन्, कमजोरी पनि भएका छन्। अहिले भर्खरै आजै मिडियामा सुनिँदैछ कसलाई ब्ल्याकलिस्टेड गर्यो अरे यही क्रममा भन्ने पनि यस्ता कुरा पनि आएका चाहिँ छन्, त्यहाँ केही कमीहरू पनि छन्। तर अब कुरा मलाई कस्तो लाग्छ भने अहिले यो कोरोनाको सन्दर्भमा अरू चिजहरू रोकथाम, नियन्त्रण र चाहिँ उपचारलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरामा सरकारले र पार्टीहरूले ध्यान अझ केन्द्रित गर्नुपर्छ र आफ्नो मातहतको फोर्सलाई परिचालन गर्नु पर्यो। अब अहिले खोप चाहिँ निकालिँदैछ भन्ने छ, चीनमा नि निक्लेर प्रयोग हुँदैछ अरे भन्ने छ, रुसमा निक्ल्यो प्रयोग हुँदैछ, अन्त पनि चाहिँ भएको छ, कहीँ छ त्यस्तो भनेपछि सरकारले, राज्यले छिटोभन्दा छिटो खोप ल्याउनेतिर र यसको उपचारलाई चाहिँ अर्को उचाइमा लानेतिर पनि ध्यान दिनु पर्यो। मलाई लाग्छ अहिले हामी छलफल पनि गरिरहेका छौँ, त्यतातिर सरकारको ध्यान पनि, अहिले हामी 2टा अध्यक्ष बस्दाखेरिको कुरा पनि त्यतैपट्टि बढी कुरा भएका छन्। भन्नुहुन्छ भने स्थायी समितिको बैठकले पारित गरेको प्रस्तावमा कोभिड-19 बारे नै सबभन्दा बढी छ, सीमा समस्याबारे सबभन्दा बढी व्याख्या गरिएको छ। फेरि अहिले हामी एकतातिर जानै पर्छ अरू कुरा थाती राखेर भन्नुको पछाडि चाहिँ देशमा यो कोरोनाको महामारीको कारणले पैदा भएको परिस्थिति, बाढी पहिरो, जनधनको क्षतिले पैदा गरेको परिस्थितिले पनि हामीलाई संवेदनशील बनायो र हाम्रा कुराहरू चाहिँ हामीले मिलाउनै पर्छ भनेर पनि हामीले मिलायौँ पनि। त्यो चाहिँ जनताप्रतिको एउटा कुरा भन्न बाँकी छ। तर अब यो कोरोनाको सन्दर्भमा मेरो सरकारसँग नि कुरा गरिराखे पनि छु, गर्छु पनि। मेरो भनाइ के छ भने खास गरी सहर बजारमा मजदुरी गरेर जीविका गर्ने, जसको चाहिँ थाई नोकरी या यस्तो केही छ,
उनीहरूलाई त 50% के दिने भन्ने प्रावधान छ, तर दैनिक ज्यालादारी गरेर जीवन गुजारा गर्ने मजदुरहरूलाई प्याकेजमा राहत त दिनै पर्छ। अब झन् दसैँ तिहार आउँदैछ, यस्तो बेलामा ती गरिब सबभन्दा तल बसेका जनता धेरै पनि छन् जस्तो लाग्दैन, केही लाख होलान्, तिनीहरूलाई प्रत्यक्ष नै सरकारले राज्यले यो बेला राहतको व्यवस्था गर्नै पर्छ भन्ने लाग्छ। अब खालि खुला मञ्चमा कोही कोही दाताहरूले यसो चाहिँ भात खुवाए जस्तो गरेर मात्रै राज्यको दायित्व पुरा हुँदैन। अरू काम सरकारले गर्न खोजेको छ, पार्टीहरूले गर्नु त ठिकै छ, देशभरि पार्टी परिचालन गरेर हामी अझ अगाडि जान खोज्दैछौँ, त्यो पनि ठिकै छ। तर अहिलेको यो आज भोलिकै 2-3 महिना यता पछिको सिनेरियो भनौँ न, दसैँ तिहारसम्मको सिनेरियो हेर्दा मुख्यतः सहर बजारका क्या गाउँका भन्दा पनि गाउँको त बरु जनतन बाँच्ने स्थिति हुन्छ, सहर बजारमा त निकै ठुलो क्राइसिस भएको देख्छु म। देशभरिका सबै ठुला साना सहर बजारमा मजदुरी गरेर बाँच्नेहरूलाई चाहिँ जताबाट व्यवस्था गरेर भए पनि राहत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अन्तिममा एउटा क्वेसन, जस्तो एक महिना सरकार सञ्चालन गर्ने अवसर प्राप्त गर्दाखेरि नेकपा सामु महान सम्भावना थियो, तर अहिले समय घर्किँदै जाँदा त्यो सम्भावना न्यून भएर त्यो सम्भावनाका अगाडि चाहिँ चुनौतीका पहाडहरू खडा भएका छन्। यिनलाई छिचोल्न र जनताका अपेक्षामा आफूलाई खरो साबित गर्न यहाँले कसरी अब एउटा सत्तारूढ दलको अध्यक्षको हजुर, अब मैले के भन्न चाहन्छु भने पहिलो कुरा त हामीसँग अझै पनि 2-2.5 वर्षको समय बाँकी छ। यो बिचमा हामीले गरेका राम्रा कामलाई राम्रा कामको रूपमा र कमजोरीलाई कमजोरीको रूपमा जनताको अगाडि खुलस्त राखेर अब हामी यसरी जान्छौँ भन्ने भिजनसहित हामी दृढतापूर्वक जानियो भने 2.5 वर्षमा फेरि जनताको मन मस्तिष्कलाई, जनताको विश्वासलाई नयाँ उचाइमा उठाउन सकिन्छ भन्ने मलाई लाग्छ। किनभने मेरो आफ्नै विगतको अनुभवलाई हेर्दा यो पछिल्लो मैले जम्मा 9-10 महिना हो मैले सरकार चलाएको, तर चाहिँ दृढ इच्छा शक्तिको साथ र ठोस योजनाको साथ जानियो भने विकास निर्माण पनि माथि लान सकिन्छ, जनतालाई विश्वासमा लिन पनि सकिन्छ, राजनीतिक दलहरू सबैलाई इङ्गेज गर्न पनि सकिन्छ भन्ने विश्वास मलाई छ। अहिले हामीले स्थायी समितिबाट पार्टी एकतालाई सुदृढ गर्ने जो प्रक्रियाको सुरुवात गऱ्यौँ, मलाई लाग्छ जनतामा एउटा चिन्ता के हुने हो यो देश, साँच्चै अब यो कम्युनिस्ट पार्टी विभाजन हुने हो त, भयो भने त देशका लाखौँ कम्युनिस्टहरू समर्थकहरूमा रुवावासी हुने जस्तो फिल गर्थेँ मैले। के हुन्छ त्यसपछि? यसको लागि भनेर जीवन अर्पेकाहरूको भविष्य के हुन्छ? यसैबाट विकास होला, समृद्धि होला भनेर भोट दिएका जनताको मनोदशा के हुन्छ र यो सिस्टमै के हुन्छ भन्ने प्रश्न थियो नि। मलाई चाहिँ हामीले ठुलो काम त अहिले स्थायी समितिको बैठकले गरि नै सक्यौँ। होइन, यो पार्टी फुट्दैन, हामी एकताबद्ध गरेर जान्छौँ, हामी हाम्रा कमी कमजोरी सच्याउँछौँ, हामी आत्मालोचना गर्छौँ, आत्मसमीक्षा गर्छौँ, हामी पद्धतिमा जान्छौँ, हामी जनताको सेवा गर्नेतिर केन्द्रित हुन्छौँ भन्ने सङ्कल्प गरेर घोषणा गऱ्यौँ नि हामीले। मलाई लाग्छ यो कुरालाई तपाईँ पत्रकार साथीहरूले पनि ठुलै महत्त्वको साथै थापित गरिदिनुपर्छ। यो सानो कुरा होइन। अब यो राजनीतिक परिवर्तन बच्यो, अब यो स्थायित्व बच्यो, अब जनता फेरि एउटा चाहिँ भरोसाको साथ जान सक्ने स्थिति भयो, दुर्घटनाबाट देश बच्यो। यो पक्षलाई अलि हाइलाइट गर्न जरुरी छ। केही नै होइन मैले भने जस्तो गरेर हल्का फुल्का लिन हुने कुरा चाहिँ यो चाहिँ होइन, यो ठुलो कुरा भएको हो। अस्ति 2 महिना अगाडि 1 महिना अगाडिको सिनेरियो र आजको सिनेरियो हेर्नुभयो भने त्यहाँ ठुलो चेन्ज आइसक्यो। अब रह्यो कुरा बाँकी अब अवधिमा हामीले जनताको डे टु डेका समस्याहरू समाधान गर्ने एउटा प्याकेज, मैले अहिले भन्न खोजेँ जस्तो कोरोनाको बारे या बाढी पहिरो, यसले भएका क्षति, जमिन के अरे गाउँहरूको स्थानान्तरण, यस्ता खालका कामहरू पनि तत्काल हामी त्यहाँ चाहिँ पुनर्स्थापना राहतमा ध्यान दिनै पर्यो र सरकार इमान्दारिता साथ पार्टी, सरकारको नेतृत्व गर्ने पार्टी गम्भीर रूपले आयो है भन्ने चाहिँ हामीले सन्देश दिन सकिन्छ। त्यो 2-4 महिनाभित्रै दिन सकिन्छ भन्ने छ मेरो। त्यो 2 वर्ष पर्खिनै पर्दैन। एउटा अर्को ठुला परियोजनाहरू जसले राष्ट्रको मुहार फेर्छन्
त्यस्ता परियोजना अगाडि बढाउने बारे पनि हामी अलिकति केन्द्रित भएर लाग्यौँ र अब सुशासनतिर देश जान्छ भन्ने सन्देश दियौँ भने 2 वर्ष भनेको धेरै लामो अवधि हो भन्ने पनि ठान्छु म। 2 वर्ष अब चाहिँ राम्रोसँग गरेर देखाउँछौँ, पार्टी एकताबद्ध गरेर पार्टीले सरकारलाई राम्रोसँग सहयोग गर्ने, सरकारले पार्टीलाई उचित सम्मान र पार्टीको नेतृत्वलाई स्वीकार गरेर जाने, तलसम्म भनौँ प्रदेशमा पनि स्थानीय तहमा पनि सङ्घमा पनि यो प्रक्रिया अगाडि जाँदा त यहाँ हाम्रो साथीहरू त कोही कतै हराएका त छैनन्, गएका पनि छैनन्, लाखौँ छन्, फेरि त्यो 2-4 जना भन्ने पनि होइन। ती एकचोटि जुरुक्कै उठ्ने स्थिति बन्यो भने त कति बेर लाग्छ र? अब पछि अबको 2 वर्ष त अब यहाँले भन्नुभयो प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा गर्नुभयो। विगतको 2.5 वर्षलाई चाहिँ यहाँले ठ्याक्कै नम्बर दिनुपर्दा, जस्तो एउटा विद्यार्थीलाई पनि टिचरले परीक्षामा यति नम्बर यतिसम्म पढ्दाखेरि यति नम्बर आउँछ पाउँछ भन्ने जस्तो हुन्छ नि, त्यस्तै यहाँले चाहिँ निष्पक्ष भएर भन्नुपर्दा अहिलेको सरकारलाई कति? होइन, मैले अघि नै त्यत्रो लामो व्याख्या गरेर भनिसकेँ। राम्रा काम पनि भएका छन्, अझ अपुग पनि छन्, त्यसलाई पुर्याउनु पर्छ। अहिले नम्बर दिनुतिर नलगाउन न, मलाई महाधिवेशनमा गएर दिउँला नम्बर है। ल सकौँ त। अब म फेरि एकचोटि अब रातोपाटी छोटै अवधिमा मिडिया सेक्टरमा एउटा स्थापित पहिचान सहितको नाम बनेको छ। यसलाई धेरै दुःख कष्ट मेहनत गरेर यहाँसम्म ल्याउने र जनतालाई सही सूचना दिन जोडबल गर्ने तपाईँ सबै साथीहरूलाई, कमरेड ओम शर्मादेखि तपाईँहरू यसमा काम गर्ने सबै साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले राष्ट्रको पक्षमा, जनताको पक्षमा, प्रगतिको पक्षमा, वामपन्थको पक्षमा, कम्युनिस्ट आन्दोलनको पक्षमा अझ ठुल्ठुला सफलता तपाईँहरूलाई प्राप्त होस् भनेर शुभकामना पनि भन्न चाहन्छु। अहिले अब संविधान दिवसको पनि सङ्घारमा छौँ हामी, कोरोना महामारीका विरुद्ध सङ्घर्षको पनि प्रक्रियामा छौँ हामी कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट एकताबद्ध गर्ने ऐतिहासिक जिम्मेवारीमा पनि छौँ हामी, र समाजवादको तयारी गर्ने, सामाजिक न्यायसहित समृद्धिको यात्रा अगाडि बढाउने ऐतिहासिक दायित्वमा पनि छौँ। एउटा कुरा के हो भने इतिहासमा कहिलेकाहीँ प्राप्त हुने अवसर अहिले कम्युनिस्ट पार्टीलाई प्राप्त छ, कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई प्राप्त छ। तपाईँ यो आन्दोलनका सहकर्मी र सहयात्री पत्रकारहरूको अगाडि पनि त्यो जिम्मेवारी प्राप्त छ। यसलाई कुशलतापूर्वक, सफलतापूर्वक जनताको पक्षमा, राष्ट्रको पक्षमा सदुपयोग गरौँ, यही मेरो शुभकामना। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com